Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी एप्लाइड मेकानिक्स को च्याप्टर 3 फोर्सेस एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी पढिरहेका छौं। यस भिडियोमा हामी कपललाई एज अ फ्री वेक्टर को रूपमा जान्न गइरहेका छौं। सो यो भनेको के हो त? यो भन्नुको अर्थ हो कपलमा जुन मोमेन्ट हुन्छ त्यो मोमेन्ट हामीले स्पेसमा कुनै पनि पोइन्टको अबाउटमा क्याल्कुलेट गर्यो भने त्यसको भ्यालु सेम रहन्छ। सो यहाँ मानौ मैले एउटा कपल वेक्टर जसमा फोर्सको म्याग्निट्युड छ f। सो दुईटा प्यारलल फोर्सेस which are opposite in their sense and their line of actions are separated by certain distance d। अब यस्तो खालको फोर्सले गर्दाखेरि आउँछ कपल र यो कपल जुन छ हामी हेर्न सक्छौं क्लकवाइज कपल छ र यसको म्याग्निट्युड हुन्छ प्रोडक्ट अफ दिस फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स। अब यो कपल जुन छ अथवा यो कपलले गर्दाखेरि जुन यो मोमेन्ट छ यो मोमेन्ट हामीले स्पेसमा कुनै पनि पोइन्टको अबाउटमा लियौ भने यसको भ्यालु सेम रहन्छ। यो ओरिजिनको अबाउटमा लियौ भने पनि यसको भ्यालु एफ इन्टु डी नै हुन्छ, डाइरेक्सन यसको क्लकवाइज नै हुन्छ। यहाँ एक्स प्लेनमा एउटा पोइन्ट ए लिए, यो ए को अबाउटमा मैले यसले गर्दाखेरि आउने मोमेन्ट क्याल्कुलेट गरे भने फेरि यसको म्याग्निट्युड भनेको एफ इन्टु डी र डाइरेक्सन भनेको क्लकवाइज नै रहन्छ। एक्स वाइ जेड प्लेनमा कुनै एउटा पोइन्टको अबाउटमा लिए भने सेम रहन्छ। सो यस्तो खालको भेक्टर हो यो कपल कि जसको म्याग्निट्युड र डाइरेक्सन सेम नै रहन्छ। हामीले स्पेसमा कुनै पनि पोइन्टको अबाउटमा त्यसको मोमेन्ट क्याल्कुलेट गर्यो भने अब भेक्टोरिकली हामी फोर्स भेक्टरलाई देखाउनु पर्यो भने हामी कसरी देखाउँछौं? हामी यसरी रिप्रेजेन्ट गर्ने गर्छौं। अब कपललाई रिप्रेजेन्ट गर्नु पर्यो भने यही कपललाई हेर्ने हो भने फोर्स हाम्रो यसरी गएको छ। सो र यो मोमेन्ट जुन छ यो क्लकवाइज छ। सो यो भयो नोटेसन फर फ्री भेक्टर कपल। अब हामी यसको इलिस्ट्रेसन हेरौं। इलिस्ट्रेसन भनेको वी आर गोइङ टु प्रुभ दैट कपल इज अ फ्री भेक्टर। अब हामी कसरी प्रुभ गर्छौं त? टु प्रुभ कपल एज अ फ्री भेक्टर वी नीड टु शो मोमेन्ट अफ कपल अबाउट एनी पोइन्ट विल बी सेम। सो हामी एउटा कपलको मोमेन्ट क्याल्कुलेट गर्छौं तीनटा डिफरेन्ट पोइन्टहरुको अबाउटमा र यदि भ्यालु सेम आयो भने हामी भन्न सक्छौं कि कपल जुन छ फ्री भेक्टर हो। अब फाइनल एक्जाममा यस्तो इलिस्ट्रेसन धेरै चोटी सोधिएको हुन्छ थ्योरी क्वेशनमा 4 to 6 मार्क्समा। सो एकदमै इम्पोर्टेन्ट टपिक हो यो। हामीले यहाँ कन्सिडर गरेका छौं एउटा कोर्डिनेट एक्सिस। अब यहाँनेर हामी कन्सिडर गर्छौं एउटा रेक्टेंगुलर प्लेट एलिमेन्ट। सो यो एउटा रेक्टेंगुलर प्लेट एलिमेन्ट हामीले कन्सिडर गर्यौं। यो रेक्टेंगुलर प्लेट एलिमेन्टको लेन्थ छ a र यसको विड्थ भनेको छ b। अब यो रेक्टेंगुलर प्लेट एलिमेन्टको हामीले भर्टेक्सहरु फिक्स गरौं। सो एउटा भर्टेक्स त यो ओरिजिन नै भयो, अर्को भनेको मैले a b र c भनेर लेखे। अब यहाँनेर मैले यिनीहरुको कोर्डिनेट लेख्नु पर्यो भने o भनेको त ओरिजिन भयो 0, 0, a भनेको यसको कोर्डिनेट कति भयो त a, 0। त्यसैगरी b को कोर्डिनेट भयो a, b र c को कोर्डिनेट कति भयो? c को कोर्डिनेट भयो 0, b। नाउ हामी के गर्छौं त? यो प्लेट एलिमेन्टको दुईटा प्यारलल जुन साइड्स छ यी साइड्सहरुमा हामी अपोजिङ फोर्सहरु एप्लाई गरौं। यो बीसी पोर्सनमा मैले यस्तो किसिमको अपोजिङ फोर्स एप्लाई गरे अफ म्याग्निट्युड f। सिमिलरली ओए पोर्सनमा हामी एप्लाई गर्छौं यही म्याग्निट्युडको फोर्स इन अपोजिट डाइरेक्सन, दैट इज यस्तो। अब यस्तो खालको फोर्सेस जो कि एकअर्कासँग अपोजिट सेन्सको छ र प्यारलल टु इच अदर छन् एन्ड देयर लाइन अफ एक्सन आर सेपरेटेड बाइ सर्टेन डिस्टेन्स। अब यस्तै खालको फोर्सले के गर्छ त? कपल फर्म गर्छ। हामी यो कपलले गर्दाखेरि आउने मोमेन्ट क्याल्कुलेट गर्न गइरहेका छौं अबाउट पोइन्ट o, पोइन्ट a एन्ड पोइन्ट b। यदि भ्यालु हाम्रो सेम आयो भने वी क्यान से दैट दिस कपल भेक्टर इज अ फ्री भेक्टर। नाउ टेकिङ मोमेन्ट अबाउट o। मोमेन्ट अबाउट o भनेपछि हामीले यो फोर्स इन्टु दिस डिस्टेन्स गर्नु पर्यो। सो फर्मुलाले भन्छ मोमेन्ट अबाउट o भनेको, सो मैले मोमेन्ट अबाउट o लाई mo ले रिप्रेजेन्ट गरे। सो मोमेन्ट अबाउट o भनेको r क्रस f। r भनेको अब यो फोर्स, सो अबाउट o भनेपछि हामीले यो फोर्स इन्टु यो डिस्टेन्स हेर्नु पर्यो। यो फोर्स भनेको कता गइरहेको छ त? यो x भन्दा अपोजिट तिर गइरहेको छ। हाम्रो जो रेक्टेंगुलर प्लेट xy प्लेनमा छ र फोर्स हाम्रो अपोजिट टु x डाइरेक्सनमा गइरहेको छ भनेपछि fi भेक्टर हुने भयो विथ नेगेटिभ साइन। र परपेन्डिकुलर डिस्टेन्स भनेको हामीले यहाँनिर फोर्स एक्ट भइरहेको छ, यो पोइन्ट भयो पोइन्ट अफ एप्लिकेसन अफ फोर्स र यहाँदेखि o सम्मको परपेन्डिकुलर डिस्टेन्स भनेको co, दैट इज rco। नाउ हामीसँग छ सबै भर्टेक्सहरुको कोर्डिनेट्स, दैट मीन्स पोजिसन भेक्टर हामीसँग छ। सो पोजिसन भेक्टर छ भने हामी के गर्न सक्छौं? यो r भेक्टर क्याल्कुलेट गर्न सक्छौं। सो co को लागि पोजिसन भेक्टर भनेको पोजिसन भेक्टर अफ c माइनस पोजिसन भेक्टर अफ o, दैट इज 0, b माइनस 0, 0। यो भयो r भेक्टर र माइनस fj भेक्टरलाई मैले एज इट इज छोड्दे। अब यहाँबाट हाम्रो xy प्लेनमा छ भनेपछि i र j को फर्ममा आउनु पर्यो हाम्रो r। सो 0 - 0 भनेको 0 नै भयो, दैट मीन्स i कम्पोनेन्ट 0, b - 0 भनेको b र पोजिटिभ छ, दैट इज bj भेक्टर इज पोजिटिभ। नाउ इन्टु f दैट इज माइनस f i भेक्टर। सो यहाँबाट हाम्रो आयो माइनस bf र ब्र्याकेटमा भयो j क्रस i। अब हामीलाई थाहा छ i भेक्टर क्रस j भेक्टर भनेको हुन्छ k भेक्टर र j भेक्टर क्रस i भेक्टर भनेको हुन्छ माइनस k भेक्टर। सो यहाँबाट हामी यो j क्रस i को ठाउँमा माइनस k राख्न सक्छौं, दैट इज माइनस bf इन्टु माइनस k भेक्टर विच इज इक्वल टु bf k भेक्टर। सो यो भयो म्याग्निट्युड अफ मोमेन्ट ड्यू टु दिस कपल अबाउट पोइन्ट o र डाइरेक्सन यसको कहाँ छ त? k भेक्टर भनेपछि यो नर्मल टु xy प्लेन हाम्रो गइरहेको छ। अब हामी क्याल्कुलेट गरौँ मोमेन्ट अबाउट पोइन्ट a ड्यू टु दिस कपल। अब पोइन्ट a हाम्रो यहाँनेर छ, हामीले क्याल्कुलेट गर्नु पर्यो मोमेन्ट ड्यू टु दिस कपल भेक्टर अबाउट दिस पोइन्ट a। सो फेरि अब मैले यसलाई रिप्रेजेन्ट गरे m सबस्क्रिप्टमा a, ma ले ma इज इक्वल टु फेरि पनि हाम्रो फोर्स भनेको अघि जसरी नै छ, दैट इज माइनस fi भेक्टर र अब परपेन्डिकुलर डिस्टेन्स भनेको पोइन्ट अफ एप्लिकेसन अफ फोर्स यहाँनेर छ। सो के भयो त? ca, दैट इज rca हुने भयो। सो यहाँनेर हाम्रो rca इन्टु माइनस fi भेक्टर हुने भयो। फेरि अब पोजिसन भेक्टर हामीसँग थाहा छ, सो भ्यालु पुट गरौँ। c को पोजिसन कति छ त? 0, b दैट इज 0, b माइनस a, 0 दिस मल्टिप्लाइड बाइ माइनस fi भेक्टर। अब यहाँ 0 माइनस a भनेको माइनस a विच इज i भेक्टर। नाउ b माइनस 0 भनेको b प्लस b j भेक्टर। यो भयो हाम्रो यो r भेक्टरको कम्पोनेन्ट्स
इन्टु माइनस एफ आई भेक्टर। अब हामीलाई थाहा छ आई क्रस आई भनेको 0 हुन्छ। सो ए आई भेक्टर क्रस माइनस एफ आई भेक्टर भनेको हाम्रो कति भयो त 0 भयो र बीजे भेक्टर माइनस एफ आई भेक्टर भनेपछि माइनस बीएफ र ब्रैकेट भित्र भयो जे क्रस आई विच इज सिमिलर टू हियर। सो यहाँ हामी फेरि राख्न सक्छौँ माइनस बीएफ माइनस के भेक्टर एन्ड दिस गिव्स बीएफ के भेक्टर र भ्यालु हाम्रो सिमिलर आएको छ एमओ र एमए को। फेरि हामी क्रस चेक गर्नको लागि अब के गर्छौँ त यो कपल भेक्टरले गर्दाखेरि आउने मोमेन्ट हामी अबाउट पोइन्ट बी क्याल्कुलेट गर्छौँ। नाउ टेकिङ मोमेन्ट अबाउट पोइन्ट बी। अब यो केसमा हाम्रो फोर्स जुन छ हाम्रो पोजिटिभ एक्स डिरेक्सनमा गइरहेको छ दिस फोर्स इट्स पोइन्ट अफ एप्लिकेसन इज पोइन्ट ए र परपेन्डिकुलर डिस्टेन्स भनेको दिस एबी। सो यो केसमा फेरि अब मोमेन्ट अबाउट पोइन्ट बी भएकोले गर्दाखेरि मैले यसलाई एम सबस्क्रिप्टमा बी भनेर लेखेँ। सो यो केसमा हाम्रो परपेन्डिकुलर डिस्टेन्स के भयो त परपेन्डिकुलर डिस्टेन्स भनेको यो एबी द्याट मिन्स आरएबी भेक्टर क्रस फोर्स भेक्टर भनेको अब के हुने भयो त पोजिटिभ एक्सतिर गइरहेको छ। सो अब हाम्रो एफआई भेक्टर मात्रै हुने भयो। नाउ वी डोन्ट नीड दिस ब्रैकेट। अब हामी कोअर्डिनेट्सहरु राखौं। आरएबी भनेको पोजिसन भेक्टर अफ ए माइनस पोजिसन भेक्टर अफ बी। ए को पोजिसन भेक्टर भनेको a0, बी को a, b दैट मीन्स a, 0 माइनस a, b इन्टु fi भेक्टर। अब यहाँबाट a माइनस a भनेको 0 भयो। सो 0 i भेक्टर र 0 माइनस b भनेको माइनस b j भेक्टर इन्टु fi भेक्टर विच इज इक्वल टु माइनस bf j क्रस i एन्ड दिस गिव्स bf k भेक्टर वन्स अगेन जस्तै कि हामीले माथिको दुईटा प्रोसेसमा गर्यौं। सो यसरी मोमेन्ट अबाउट पोइन्ट o is equal to moment about point A is equal to moment about point B. So since MO equals to MA equals to MB, it's proved that couple is a free vector. यसरी हामीले कपललाई फ्री भेक्टरको रूपमा देखायौं। अब अपकमिङ भिडियोमा हामी त्यो च्याप्टर 3 को अर्को टपिक दैट इज रिजल्टेन्ट अफ फोर्स एन्ड मोमेन्ट फर अ सिस्टम अफ फोर्स को बारेमा पढ्ने छौं र यसरी नै च्याप्टर 3 लाई कन्टिन्यू गर्ने छौं। थ्यांक यू।